Good afternoon. Good afternoon, sir. Afternoon, sir. Good afternoon, sir. तेरो अस्ति के को क्लास भयो? गुड आफ्टरनुन. कहाँसम्म भएको हो अस्ति? एरियोला टिस्यूसम्म हो सर. एरियोला टिस्यूसम्म हो. अनि नोट चाहिँ मैले प्रदीप सरलाई पठाइदिएको थिएँ, तिमीहरूले पायौ नोट? यसकै स्क्रिनशट गरेर बनाइसक्यौँ सर. ए ल ठिक छ यो गरे पनि गर, नभए सरसित मैले त्यो पुरै यो एरियोला यो उसको एनिमल टिस्यूको सबै चाहिँ सरलाई पठाइदिएको छु हैन. तिमीहरू त्यो नोट बनाउँदै गर्दा हुन्छ. अनि जुलोजी चाहिँ अर्को सरले पनि पढाइराख्नु भएको छ? नो सर. ए छैन. अनि बोटनी को कोले पढाउनु भएको छ? बोटनी एसपी सरले पढाइराख्नु भएको छ. ए एरियोलर टिस्यू चाहिँ सकेको. एडिपोज टिस्यू भयो कि भएको छैन? छैन सर. एडिपोज टिस्यू भएको छैन. ल ठिक छ. अब एडिपोज टिस्यू. अब यो एडिपोज टिस्यू पनि के हो भने सिम्पल के भयो सफ्ट और प्रोपर कनेक्टिभ टिस्यूको टाइप्स हो. है अब देयर आर टु टाइप्स अफ सफ्ट और प्रोपर कनेक्टिभ टिस्यू भने थियो. एउटा एरियोलर टिस्यू, अर्को एडिपोज टिस्यू. है अब यो एडिपोज टिस्यू चाहिँ के हो भने दिज आर द मोडिफाइड फर्म्स अफ एरियोलर टिस्यू. है एरियोलर टिस्यूको टिस्यू मोडिफाई भएर चाहिँ एडिपोज टिस्यू बनेको. है यो चाहिँ के भयो मोडिफाइड फर्म्स अफ एरियोलर टिस्यू. एरियोलर टिस्यूको मोडिफाइड फर्म हो. है अनि यसमा चाहिँ के हुन्छ भने जस्तै एरियोलर टिस्यूमा डिफ्रेन्ट टाइपको एरियोलर टिस्यू फर्मिङ सेल्सहरू चाहिँ भनेको थियो हामीले. मैक्रोफेजेज, हिस्टोसाइट्स, मैक्रोफेजेज और हिस्टोसाइट्स, अनि फिब्रोब्लास्ट, मास्ट सेल्स, प्लाज्मा सेल्स भनेको थियो नि. अब यसमा चाहिँ के हुन्छ भने अब एडिपोज टिस्यू फर्मिङ सेल्सलाई चाहिँ के भन्छ एडिपोसाइट्स भन्छ. Adipocytes are the adipose tissue forming cells. अनि there are two types of adipocytes. Two types को adipocytes हुन्छ. एउटा चाहिँ अब white fat भन्छ, अर्को चाहिँ brown fat भन्छ. White fat and brown fat. अब यहाँनिर फिगर त्यति छैन, तिमीहरूको बुकबाट चाहिँ गर्दा हुन्छ. है अब यसमा चाहिँ के हुन्छ भने टु टाइप्सको एडिपोसाइट्सहरू हुन्छ. है यो सबै चाहिँ यो राउन्डेड चाहिँ अथवा चाहिँ ओभल सेपको चाहिँ छ नि. अब यिनीहरू भनेको एडिपोसाइट्स हो. है अब एडिपोसाइट्सहरू चाहिँ टु टाइप्सको एडिपोसाइट्स हुन्छ. एक थरी चाहिँ व्हाइट फ्याट हुन्छ, ब्राउन फ्याट भन्छ. ग्लोबुल्सहरू हुन्छ, त्यो भ्याकुल लाइक स्ट्रक्चर जस्तै हामी फुड भ्याकुल जस्तै त्यस्तो ग्लोबुलहरू चाहिँ हुन्छ. है त्यो ग्लोबुल्सहरू चाहिँ के हुन्छ भने अब चाहिँ व्हाइट फ्याटमा चाहिँ ओन्ली वान ग्लोबुल हुन्छ, बट ब्राउन फ्याट कन्सिस्ट अफ मेनी ग्लोबुल्स. है व्हाइट फ्याटमा चाहिँ ओन्ली वान ग्लोबुल हुन्छ, बट ब्राउन फ्याट कन्सिस्ट अफ मेनी ग्लोबुल्स. अहिले आयो? यस सर. आयो है. ल ठिक छ. अब यो एडिपोसाइट्स छ नि, एडिपोसाइट्स चाहिँ के हुन्छ भने एडिपोसाइट्स बिकम swollen when fat is stored, but they become shrinked when fat is utilized or consumed भन्छ. भनेको यो एडिपोसाइटहरू यहाँनिर यिनीहरूको साइज पनि फरक फरक छ नि. साइज फरक फरक छ किनभने जुन चाहिँ एडिपोसाइटमा चाहिँ फ्याट स्टोर हुन्छ त्यो चाहिँ के हुन्छ सोलेन हुन्छ. है जुन एडिपोसाइटमा फ्याट चाहिँ के हुन्छ युटिलाइज भइसकेको हुन्छ दे बिकम श्रिङ्क्ड. है त्यो चाहिँ के हुन्छ श्रिङ्क भएर त्यो चाहिँ सानो खुम्चिन्छ. है सानो चाहिँ हुन्छ. है अब यसको क्यारेक्टरहरुमा यही गर्ने हो. जस्तै यहाँनिर तिमीलाई अब मोडिफाइड फर्म्स अफ एरियोलर टिस्यू हो.
देयर आर टु टाइप्स अफ एडिपोसाइट्स, के हुन्छ व्हाइट फ्याट र ब्राउन फ्याट है। अनि अब एडिपोसाइट बिकम्स सोलेन व्हेन फ्याट इज स्टोर्ड बट बिकम्स श्रिङ्क्ड व्हेन फ्याट इज युटिलाइज्ड अर कन्ज्युम्ड है। अनि न्युक्लियस चाहिँ के हुन्छ शिफ्टेड टु द कर्नर अफ द एडिपोसाइट। अनि अब यसको चाहिँ के हुन्छ यिनीहरूको लोकेसन हेर्यो भने जस्ट बिलो द स्किन सर्फेस है। जस्तै हामीले खसीहरू चाहिँ काटेको हेर्यो भने जस्तै त्यो स्किनको बाहिरको चाहिँ लेयरलाई स्किनलाई रिमुभ गर्दाखेरि त्यसको तलपट्टि चाहिँ के हुन्छ एडिपोज टिस्यु हुन्छ, फ्याट स्टोरिङ टिस्यु हुन्छ है। अनि एराउन्ड द अर्गान्सको एराउन्डमा हुन्छ, हार्टको एराउन्डमा, किडनीको एराउन्डमा, आइबलको एराउन्डमा है। अब यिनीहरूले चाहिँ के गर्छ भने अब यिनीहरूको लोकेसन चाहिँ त्यो भयो। अब फङ्सन चाहिँ के छ त एडिपोज टिस्युको फङ्सन्स चाहिँ के छ भने अब यहाँनिर मैले चाहिँ सर्टकटमा चाहिँ गरेको छु, तिमीहरूले चाहिँ अब पोइन्ट वाइज गर्न सक्छौ यसलाई। जस्तै प्रोटेक्सन है, एउटा त के हो प्रोटेक्सन, जस्तै अर्गान्सको एराउन्डमा भएको एडिपोज टिस्युले चाहिँ केमा हेल्प गर्छ प्रोटेक्सनमा हेल्प गर्छ है। जस्तै हाम्रो चाहिँ आइबलको चाहिँ एराउन्डमा यहाँ चाहिँ व्हाइट पार्ट छ नि, व्हाइट पार्ट भनेको त्यो चाहिँ एडिपोज टिस्यु हो, त्यसले के गर्छ आइबल्सलाई प्रोटेक्सन गर्छ है। अनि हार्टको एराउन्डमा भएकोले हार्टलाई प्रोटेक्सन गर्छ, किडनीको एराउन्डमा भएकोले किडनीलाई प्रोटेक्सन गर्छ है। अनि अब बडीको चाहिँ स्किनको तलपट्टि भएकोले चाहिँ ओभरअल चाहिँ बडीलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ हेल्प गर्छ। एउटा चाहिँ फङ्सन भनेको प्रोटेक्सन हो। अनि अर्को चाहिँ इन्सुलेसन है। इन्सुलेसन भनेको चाहिँ अब यसले के गर्छ भने बडीको चाहिँ टेम्परेचर मेन्टेन गर्नलाई पनि हेल्प गर्छ, बडीबाट हिट लसलाई मिनिमाइज गर्छ है, मिनिमाइज गर्नलाई हेल्प गर्छ। त्यही भएर हामीले नर्मल्ली भन्छौँ नि कहिलेकाहीँ अब मोटो मान्छेलाई चाहिँ अलिक कम जाडो हुन्छ, दुब्लो मान्छेलाई अलिक धेरै जाडो हुन्छ भन्छौँ नि है। त्यो पनि अब त्यसको पनि केही चाहिँ रिजन छ, साइन्टिफिक रिजन छ है। किनभने अब फ्याट पर्सनको चाहिँ के हुन्छ, थिक पर्सनको चाहिँ बडीमा चाहिँ एडिपोज टिस्युको फ्याटको लेयर चाहिँ अलि चाहिँ बाक्लो हुन्छ है, थिक हुन्छ। त्यो भएपछि त्यसले के गर्छ बडीबाट हुने हिट लसलाई चाहिँ मिनिमाइज गर्छ। भने थिन पर्सनको चाहिँ के हुन्छ एडिपोज टिस्युको चाहिँ लेयर अथवा फ्याटको लेयर पनि थिन हुन्छ। त्यो भएपछि त्यहाँबाट चाहिँ के हुन्छ हिट लस चाहिँ म्याक्सिमाइज हुन्छ है। अब केही त्यस्तो एकदमै डिस्टिङ्क्टली देखिने गरी अब जाडो अब मोटो मान्छेलाई चाहिँ कपडै नलगाए पनि जाडो नहुने अथवा दुब्लोलाई चाहिँ अब लगाउनै चाहिँ पर्ने भन्ने त्यस्तो नभए पनि केही न केही चाहिँ के छ थिक र थिन पर्सनमा चाहिँ अलिकति हिट लस चाहिँ के हुन्छ, थिक पर्सनमा भन्दा थिन पर्सनमा चाहिँ हिट लस चाहिँ अलिक बढी हुन्छ। त्यो भएर यसले हिट इन्सुलेटरको काम पनि गर्छ है एडिपोज टिस्युले। अनि अर्को रिजर्भ फुड मेटेरियल है, रिजर्भ फुड मेटेरियलको काम गर्छ। जस्तै यसले के गर्छ भने जस्तै यो फ्याट चाहिँ हामीले चाहिँ के हुन्छ बडीमा चाहिँ स्टोर भएको फ्याट छ नि है, त्यसले त्यो चाहिँ के हुन्छ हामी जस्तै कहिलेकाहीँ हामी तिमीहरूले फ्रगको पनि पढिसक्यो, फ्रग चाहिँ हाइबरनेसन एस्टिभेसनमा जान्छ भनेर पढ्यो नि है। अब फ्रग हाइबरनेसन एस्टिभेसनमा जानुभन्दा अगाडि चाहिँ एक्सेस डिपोजिसन अफ फ्याट इन द बडी भन्यो है। अब जस्तै हामी पनि कहिलेकाहीँ बिरामी हुँदाखेरि 2-4 दिन खानेकुरा नखाए पनि हामी बाँच्न सक्छौँ है। त्यो किन सक्छौँ त भने त्यति बेला एनर्जी चाहिँ कहाँबाट प्रोभाइड हुन्छ भने जस्तै फर्स्टमा त हाम्रो लिभरमा भएको ग्लाइकोजेन छ नि, ग्लाइकोजेन हामीले धेरै चाहिँ अब खानेकुराहरू चाहिँ खायो भने के हुन्छ ब्लडबाट लिभरमा गएर चाहिँ ग्लाइकोजेनमा चाहिँ चेन्ज हुन्छ। अझ पनि धेरै भयो भने त्यो ग्लाइकोजेन अब लिपोजेनेसिस भन्छ। लिपोजेनेसिस भनेको लिपिड बन्ने प्रोसेस है, त्यो प्रोसेसबाट फ्याटमा चाहिँ कन्भर्ट भएर बस्छ है। अनि यदि चाहिँ अब जस्तै एनर्जीको डिफिसियन्सी भयो भने त्यो चाहिँ के हुन्छ भने अब अथवा हामी चाहिँ 2-4 दिन चाहिँ खानेकुरा नखाँदा पनि हामी चाहिँ बाँच्छौँ भनेको त्यो पहिला त ग्लाइकोजेन लिभरमा ग्लाइकोजेन छ भने त्यो ग्लुकोजमा चेन्ज भएर चाहिँ एनर्जी दिन्छ ब्लडमा मिक्स भएर। यदि त्यो पनि सकियो भने चाहिँ के हुन्छ बडीमा डिपोजिट भएको फ्याट चाहिँ के हुन्छ बाई द प्रोसेस कल लिपोलाइसिस भन्छ। लाइसिस भनेको डिस्ट्रक्सन, जेनेसिस भनेको फर्मेसन है। लिपिड डिस्ट्रक्सन भएर त्यो चाहिँ के बन्छ ग्लुकोजमा चाहिँ चेन्ज हुन्छ, एनर्जीमा चाहिँ चेन्ज हुन्छ है। अब त्यसरी चाहिँ के हुन्छ यसले रिजर्भ फुड मेटेरियलको काम पनि गर्छ है। दिज आर अल अबाउट द एडिपोज टिस्यु है। एडिपोज टिस्युको यति नै भए।
अनि त्यसपछि अब हामीले सफ्ट और प्रोपर कनेक्टिभ टिस्युको बारेमा डिस्कस गरे। अब ब्लड भनेको यो चाहिँ फ्लुइड और लिक्विड कनेक्टिभ टिस्यु है। अब फ्लुइड और लिक्विड कनेक्टिभ टिस्युमा ब्लड र लिम्फको बारेमा डिस्कस गर्छौं हामीले है। अब यो चाहिँ ब्लड चाहिँ के हो भने ब्लड चाहिँ इट इज अ टाइप अफ fluid or liquid connective tissue which is circulated throughout the body in a closed circuit called blood vessels। blood vessels भरिबाट चाहिँ के हुन्छ, blood vessels बाट हाम्रो बडी भरि चाहिँ के हुन्छ, त्यसको मिडियमबाट blood vessels को मिडियमबाट throughout the body चाहिँ सर्कुलेट हुन्छ है। अब यो चाहिँ तिमीहरुलाई पहिले चाहिँ 11 मा पढ्ने बेला मैले फ्रगको सर्कुलेसनमा क्लोज टाइपको सर्कुलेसन र ओपन टाइपको सर्कुलेसन भने होला ए, नभए सरले चाहिँ भन्नु होला। अब क्लोज टाइपको सर्कुलेसन र ओपन टाइपको सर्कुलेसन भनेको चाहिँ कस्तो भने अब जस्तै आर्टरीको लार्जेस्ट युनिट भनेको एओर्टा हो। एओर्टा डिवाइड भएर आर्टरी बन्छ है। आर्टरी डिवाइड भएर आर्ट्रियोल्स बन्छ है। अनि आर्ट्रियोल्स डिवाइड भएर क्यापिलरीज बन्छ है। भने यता चाहिँ भेनको लार्जेस्ट युनिट चाहिँ के हो भने भेना काभा और क्याबल भेन्स बन्छ है। क्याबल भेन्स डिवाइड भएर के बन्छ, भेन बन्छ। भेन डिवाइड भएर भेनुल्स बन्छ है। अनि भेनुल्स इन्स टु द भेनुलर क्यापिलरीज है। भेनुलर क्यापिलरीज मा इन हुन्छ। अब आर्ट्रियोलर क्यापिलरीज अनि भेनुलर क्यापिलरीज चाहिँ के हुन्छ, दुईटा चाहिँ कनेक्ट भएर त्यो क्यापिलरीज बाट चाहिँ के हुन्छ भने डिफरेन्ट सब्स्टेन्सेसहरु डिफ्युजन एक्सचेन्ज हुन्छ। त्यहाँबाट फिल्ट्रेसन टिस्युमा जाने अथवा टिस्युबाट ब्लडमा मिक्स हुने त्यो गर्ने हो। अब त्यसरी थ्रु आउट द बडी चाहिँ क्लोज्ड सर्किटमा चाहिँ सर्कुलेसन हुन्छ ब्लड भने। त्यस्तो टाइपको एनिमललाई चाहिँ त्यस्तो टाइपको चाहिँ एनिमलमा भएको सर्कुलेसनलाई क्लोज टाइपको सर्कुलेसन भन्छ है। जस्तै भर्टिब्रेट र एनेलिड। अब एनेलिडमा पनि विथ सम एक्सेप्सन, जस्तै लीच चाहिँ के हो हेमोसियालमेट, त्यसमा ओपन टाइपको हुन्छ भने अर्थममा चाहिँ क्लोज टाइपको हुन्छ। तर अल द कोडेट्स हैव क्लोज टाइप अफ सर्कुलेसन है। अनि ओपन टाइप भनेको चाहिँ जस्तै सर्टेन पार्टसम्म त सर्टेन अर्गानसम्म त ब्लड भ्यासल्सबाट सर्कुलेसन हुन्छ। तर ड्यू टु एब्सेन्स अफ ब्लड क्यापिलरीज नभएको भएर ब्लड चाहिँ के हुन्छ, ओपनली पनि सर्कुलेट हुन्छ, ब्लड भ्यासल्स भित्र पनि सर्कुलेट हुन्छ है। त्यस्तो टाइपको सर्कुलेसनलाई के भन्छ, ओपन टाइपको सर्कुलेसन भन्छ। जस्तै तिमीले हेमोसियालमेट भन्ने टर्म चाहिँ सुनेछौ है। जस्तै आर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्माटा है, यिनीहरुमा चाहिँ के हुन्छ भने ओपन टाइपको चाहिँ सर्कुलेसन हुन्छ। अब तर हामीले अहिले चाहिँ के को पढिरहेछौं, ह्युमनकै पढिरहेछौं अथवा चाहिँ अरु भर्टिब्रेटको बेसिसमा पनि यही हो है। थ्रु आउट द बडी चाहिँ क्लोज सर्किटमा चाहिँ सर्कुलेट हुन्छ। अनि अब जस्तै नर्मल हेल्दी पर्सनको चाहिँ बडीमा हेर्यो न, नर्मल चाहिँ हेल्दी एडल्टको बडीमा चाहिँ हेर्यो भने अबाउट 8% अफ द टोटल बडी वेट चाहिँ ब्लडले अकुपाई गर्छ है। हाम्रो बडीको जति वेट छ त्यसको जस्तै 100 केजी चाहिँ बडी वेट हुनेको 8 केजी चाहिँ के भयो भने उसको चाहिँ ब्लड चाहिँ हुन्छ भनेको त्यति चाहिँ कम्पोजिसन हुन्छ। 8% अफ द बडी चाहिँ के गर्छ, ब्लडले चाहिँ अकुपाई गर्छ। अब यसलाई भोल्युमकै उसमा चाहिँ हेर्यो भने अब फिमेल र मेलमा चाहिँ अलिकति फरक पर्छ। जस्तै फिमेलमा चाहिँ 4 to 5 लिटर जति हुन्छ भने मेलमा 5 to 6 लिटर जति ब्लड हुन्छ है। तिमीहरुलाई एकचोटी उसमा पनि सोधेको छ, एनईबी को एक्जाममा पनि सोधेको छ ए, के भन्दा राइट द भोल्युम अफ ब्लड इन द एभरेज ब्लड अफ ह्युमन, एभरेज भोल्युम अफ ब्लड इन द ह्युमन बडी भनेर सोधेको छ क्यारे है। अब त्यसमा चाहिँ तिमीहरुले अब 5 to 6 लिटर, 5.5 अथवा 4 to 6 भन्दाखेरि पनि त्यहाँ मार्क्स दिएको छ। तिमीहरुको एभरेजमा त्यही 5.5 है, त्यही हो 5.5 चाहिँ गरेको छ उसमा त त्यो एन्सर सिटमा त। तर अब त्यो 5 to 6 लेख्दाखेरि पनि मार्क्स आउँछ त्यसमा है। यो भयो। अनि त्यसपछि अब यसको चाहिँ ब्लडमा हेर्यो भने ब्लडको कम्पोजिसन मेजर चाहिँ कम्पोनेन्ट्सहरु चाहिँ दुईटा कम्पोनेन्ट्स हुन्छ। एउटा चाहिँ प्लाज्मा, अर्को ब्लड कर्पस्कल्स और ब्लड सेल्स है। अब यसमा चाहिँ अबाउट 55% जति प्लाज्मा हुन्छ एन्ड 45% जति चाहिँ के हुन्छ, ब्लड कर्पस्कल्स हुन्छ है। अनि अब प्लाज्माको कम्पोजिसन हेर्दाखेरि चाहिँ के हुन्छ भने प्लाज्माको मात्रै हामीले ब्लड कर्पस्कल्सलाई छुट्यायो, प्लाज्मालाई मात्रै चाहिँ उसबाट ब्लडबाट
ब्लड कर्पस्कल्सलाई छुट्याएर प्लाज्मामा मात्र हेर्दाखेरि त्यसको कम्पोजिसनमा चाहिँ के हुन्छ भने अबाउट 90 देखि 92% सम्म चाहिँ के हुन्छ वाटर हुन्छ वाटर हुन्छ अनि 6 to 7% अफ प्लाज्मा प्रोटिन्स हुन्छ प्लाज्मामा हुने प्रोटिन जस्तै सेरम एल्बुमिन ग्लोबुलिन प्रोथ्रोम्बिन फाइब्रिनोजिन यस्तो खालको चाहिँ के हुन्छ प्लाज्मा प्रोटिन्सहरु हुन्छ 6 to 7% जति अनि नेक्स्टमा 1 to 2% जति मिनरल्सहरु हुन्छ मिनरल्स लाइक सोडियम पोटासियम म्याग्नेसियम क्याल्सियम क्लोराइड यस्तो खालको चाहिँ मिनरल्सहरु हुन्छ भने 1% जति मात्रै चाहिँ के हुन्छ अर्गानिक कम्पाउन्ड्सहरु लाइक डिजल फुड मेटेरियल्स हार्मोन्स भिटामिन्स एन्टिबडिज यिनीहरु चाहिँ के हुन्छ भने 1% जति चाहिँ हुन्छ अब प्लाज्माको कम्पोजिसनमा अब त्यसपछि ब्लड कर्पस्कल्स र ब्लड सेल्समा चाहिँ देयर आर 3 टाइप्स अफ ब्लड सेल्स अब हामी ब्लड कर्पस्कल्स पनि भन्छौं ब्लड सेल्स पनि अब नर्मल्ली हामीले पहिला चाहिँ अब कर्पस्कल्स भन्थ्यौं अहिले चाहिँ सेल भन्छौं अब यो सेल्स कर्पस्कल्स भन्नेको यो के हुन्छ भने बेसिक सेल भन्दाखेरि अब त्यो सेलको चाहिँ सबै क्राइटेरिया फुलफिल नगरेको हुन्छ कुनै ब्लड कर्पस जस्तै आरबीसी मा न्यूक्लियस हुँदैन म्यामलको आरबीसी मा अब त्यस्तो चाहिँ सेलको चाहिँ क्राइटेरिया सबै फुलफिल चाहिँ नगरेको भएर हामीले अब कतिमा चाहिँ कर्पस्कल्स पनि भन्छौं अथवा सेलै अब अहिले चाहिँ मोडर्न उसमा चाहिँ सेलै भन्ने चाहिँ बढी चाहिँ युज हुन्छ ब्लड सेलै भन्छौं हामीले अब यसमा चाहिँ 3 टाइप्सको ब्लड सेल्स छ आरबीसी डब्ल्युबीसी एन्ड प्लेटलेट्स आरबीसी लाई चाहिँ के पनि भन्छ इराइथ्रोसाइट्स भन्छ डब्ल्युबीसी लाई ल्युकोसाइट्स भन्छ एन्ड प्लेटलेट्स आर आल्सो कल्ड थ्रोम्बोसाइट्स थ्रोम्बोसाइट्स भन्छ अब यसमा हामी 1 by 1 चाहिँ के छ त क्यारेक्टर्सहरु आरबीसी को क्यारेक्टर्सहरु के छ डब्ल्युबीसी को क्यारेक्टर्सहरु के छ एन्ड प्लेटलेट्स को क्यारेक्टरहरु के छ फर्स्टमा आरबीसी अब आरबीसी चाहिँ के हुन्छ भने दे आर जनरली बाइकन्केभ एन्ड जनरली नन न्यूक्लिएटेड अब जस्तै सबै हामीले एक्सेप्सनल बायोलोजी इज एन एक्सेप्सनल साइन्स भनेको थियो नि जस्तै के हुन्छ भने म्यामल सबै म्यामलको आरबीसी मा न्यूक्लियस हुँदैन एक्सेप्ट क्यामेलमा हुन्छ त्यही भएर हामीले जनरली नन न्यूक्लिएटेड भने नि अब जस्तै ह्युमनको मात्रै भन्दाखेरि नन न्यूक्लिएटेडै भन्दा नि हुन्छ डाइरेक्ट तर जनरल ओभरअल हामीले यहाँ भर्टिब्रेटको चाहिँ उसमा चाहिँ ह्युमन ब्लड अफ ह्युमन मात्रै भनेर गरेनौं कि हामी ब्लड मात्रै भन्यौ यो भर्टिब्रेटको केसमा चाहिँ हामी चाहिँ त्यसमा अब भर्टिब्रेटमा नि म्यामलको चाहिँ फोकस गर्छौं जनरली नन न्यूक्लिएटेड अब के हुन्छ न्यूक्लियस चाहिँ हुँदैन म्यामलको आरबीसी मा अनि अब पर क्युबिक मिलिलिटर चाहिँ मिलिमिटर ब्लडमा चाहिँ के हुन्छ भने अबाउट 4 to 5 मिलियन जति चाहिँ के हुन्छ आरबीसी हुन्छ अनि यसमा चाहिँ आइरन कन्टेनिङ पिगमेन्ट हुन्छ आरबीसी मा कल हेमोग्लोबिन हेमोग्लोबिन हुन्छ अब हेमोग्लोबिनले चाहिँ के गर्छ भने अक्सिजन ट्रान्सपोर्टेसनको लागि हेल्प गर्छ इट हेल्प्स टु ट्रान्सपोर्ट अक्सिजन इन द फर्म्स अफ अक्सी हेमोग्लोबिन के हुन्छ भने यसले चाहिँ अक्सिजनलाई अक्सी हेमोग्लोबिन अक्सिजनले हेमोग्लोबिनसित कम्बाइन गरेर जस्तै हामीले लङ्समा अक्सिजन गेन गर्छ नि ब्लडले त्यहाँ चाहिँ कार्बन डाइअक्साइड चाहिँ बाहिरतिर फ्याक्नको लागि चाहिँ एक्सचेन्ज हुन्छ अक्सिजन चाहिँ ब्लडतिर चाहिँ मिक्स हुन्छ ब्लडमा मिक्स भइसकेपछि त्यो चाहिँ एकैछिन है अहिले देख्यो यस सर अब यो चाहिँ के हुन्छ भने अक्सी हेमोग्लोबिनको फर्ममा चाहिँ के हुन्छ अक्सिजन इज ट्रान्सपोर्टेड फ्रम लङ्स टु द टिस्यु लङ्सबाट टिस्यु सम्म चाहिँ के हुन्छ ट्रान्सपोर्ट हुन्छ अक्सी हेमोग्लोबिनको फर्ममा अक्सिजन चाहिँ ट्रान्सपोर्ट हुन्छ अनि नेक्स्टमा चाहिँ के हुन्छ भने दे आर फर्मड इन द बोन म्यारो बोन म्यारोमा चाहिँ फर्मेसन हुन्छ अनि यसको चाहिँ के हुन्छ जस्तै द प्रोसेस अफ फर्मेसन अफ आरबीसी इज कल्ड इराइथ्रोपोएसिस भन्छ पोएसिस मिन्स फर्मेसन अनि लाइसिस मिन्स डिस्ट्रक्सन जस्तै इराइथ्रोपोएसिस चाहिँ बोन म्यारोमा हुन्छ अनि अब द प्रोसेस अफ डिस्ट्रक्सन अफ आरबीसी इज कल्ड हेमोलाइसिस भन्छ अब हेमोलाइसिस चाहिँ कहाँ हुन्छ भने उसमा लिभरमा चाहिँ हुन्छ लिभरलाई चाहिँ हेमोलाइटिक अर्गन पनि भन्छ जस्तै
उसमा इम्ब्रियोमा चाहिँ के हुन्छ, इम्ब्रियोको डेभलपमेन्टमा चाहिँ उसमा चाहिँ के हुन्छ, यो लिभरमा पनि आरबिसी बन्छ भने एडल्टमा चाहिँ यो आरबिसी चाहिँ बोन म्यारोमा बन्छ तर डिस्ट्रक्सन चाहिँ लिभरमा हुन्छ है। अनि नर्मल लाइफ स्पान पिरियड चाहिँ अबाउट 120 डेज जति चाहिँ नर्मल लाइफ स्पान पिरियड हुन्छ। अनि अब हामी एनिमिया भन्ने सुन्छौँ, एनिमिया भनेको चाहिँ जस्तै अब हामी ल्याक अफ आरबिसी भन्छौँ नि, ल्याक अफ आरबिसी चाहिँ होइन कि अब आरबिसी नै चाहिँ आरबिसी नै भएन भने त के हुन्छ, आरबिसी नै ल्याक भयो भने त मान्छे चाहिँ अब आरबिसी नै नभएर चाहिँ बाँच्न सक्छ र सक्दैन। त्यो भएर ल्याक अफ आरबिसी होइन कि रिड्युस नम्बर अफ आरबिसी इन ब्लड है। ब्लडमा यदि आरबिसी को नम्बर चाहिँ रिड्युस भयो भने त्यो कन्डिसनलाई चाहिँ के भन्छ भने एनिमिया भन्छ है। त्यो डिजिजलाई एनिमिया भन्छ। अब यो ब्लडमा आरबिसी को चाहिँ लेभल चाहिँ डिक्रिज भयो भने यो कन्डिसन चाहिँ के भयो, एनिमिया भयो है। अनि त्यसपछि अब सबै ब्लडको चाहिँ बारेमा चाहिँ भनेको छ है, धेरै कुराहरू त थाहा भइसक्यो। अब आरबिसी को चाहिँ क्यारेक्टरहरू भने मैले अब डब्लुबिसी को म अब नेक्स्ट टाइममा भन्नुला, किनभने तिमीहरूको 4 मिनेट मात्रै बाँकी देखाइरहेछ टाइम है। त्यो नोटहरू चाहिँ मैले प्रदीप सरलाई पनि दिएको छु, तिमीहरूले स्क्रिनमा सेयर गरेको छ भने पनि त्यो ऊ चाहिँ स्क्रिनबाट लाँदा पनि स्क्रिनसट गरेर चाहिँ गर्दा पनि भयो है। त्यो नोट चाहिँ तिमीहरूले बनाइराख्ने है त, सुनिरहेछौ? यस सर। आज यति गरौँ, नेक्स्ट टाइम चाहिँ डब्लुबिसी बाट हामी कन्टिन्यू गरौँला, ब्लडकै बाँकी छ।